हाम्रो रविलामी छानेको चाहिँ 3 कुनै जग्गा छ हैन त्यो कारणले पनि उहाँको चाहिँ अलिकति त्यस्तै त्यस्तै चलिरहेको छ नि त अब जग्गामा चाहिँ हेर्ने भनेको एउटा कलर हेरिन्छ जग्गाको हैन अनि त्यसपछि कलरमा चाहिँ जस्तो सेतो कलर अथवा पहेँलो कलरको माटो हुन्छ नि अलिकति खनेपछि आउँछ नि त्यो सेतो अथवा पहेँलो कलरको माटोहरु भनेको ब्राह्मणहरु बस्नलाई के त्यो हाम्रो रविलामी छानेको चाहिँ 3 कुनै जग्गा छ हैन त्यो कारणले पनि उहाँको चाहिँ अलिकति त्यस्तै त्यस्तै चलिरहेको छ नि त नमस्कार आदरणीय दर्शकहरु आज हामीसँग हुनुहुन्छ एकजना ज्योतिष तथा वास्तुविद यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद मेरो नाम चाहिँ मदन हरियाल म यो क्षेत्रमा चाहिँ पछिल्लो 9-10 वर्षदेखि काम गरिरहेको छु अब ज्योतिष तथा वास्तु हैन अथवा कुनै पनि आयुर्वेद अथवा कुनै पनि हाम्रो जुन वैदिक विज्ञानहरु छन् यिनीहरु सबै भनेको चाहिँ हामीले चाहिँ प्रकृतिसँग कसरी मिलेर बस्ने के हैन जस्तो ज्योतिष भनेको पनि कस्तो छ त भन्दाखेरि त्यहाँ चाहिँ ग्रह नक्षत्र हुन्छ नि हैन ग्रह नक्षत्र भनेको प्रकृति हो सूर्यको किरण चन्द्रमाको किरण ग्रहहरुका किरणहरुको प्रकृति हैन अब आयुर्वेदमा चाहिँ वृक्षहरु जडीबुटीहरुको कुरा आउँछ त्यो पनि प्रकृति हैन अब वास्तु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ दुई तरिकाले चाहिँ यसमा व्याख्या गरिन्छ के है एक तरिकाले चाहिँ वस्तु इति वास्तु भन्छ के वस्तु भनेको जुन हामीले चाहिँ वस्तुहरु प्रयोग गर्छौ नि तिनीहरु नै वास्तु हो भन्छ के हैन जस्तो कि तपाईको हामीले कुनै कलरको कपडा लगायौ नि अब यो भने पनि एउटा वस्तु हो नि त म आउँछु तपाईले के भन्नु त सक्नु भयो तर सामान्य जनताहरुले सामान्य दर्शकहरुले बुझ्न नबुझ्नुला हो त्यसैकारणले खासमा तपाई वास्तुविद हो हजुर हजुर यो वास्तुविद हुनलाई अध्ययन के चाहियो यसको लागि नेपालमा चाहिँ हाम्रो नेपाल संस्कृत युनिभर्सिटीमा चाहिँ वास्तु इन्जिनियरिङ भन्ने प्रोग्राम लन्च भएको छ फर्मल्ली पढाइ भने चाहिँ त्यही मात्रै हो वास्तु नै चाहिँ ठ्याक्कै नेपालको लागि हैन तर इच्छुक विद्यार्थीहरुले चाहिँ इन्डियाबाट अनलाइन पनि पढ्नु हुन्छ कतिले हैन कतिले चाहिँ स्वअध्ययन गर्नुहुन्छ अनि त्यसपछि ज्योतिष विद्या भनेको के हो त्यो भन्नुस् अनि ज्योतिष विद्यामा पनि तपाईको चाहिँ त्यो ज्योतिष पढ्दाखेरि शास्त्रीय अथवा अन्य लेभलमा पढ्दाखेरि त्यहाँ पनि वास्तुको कुराहरु हुन्छ के यो चाहिँ के वास्तु भनेको छुट्टै एउटा ब्रान्च हो कि अथवा चाहिँ त्यो कुनै ज्योतिष भित्रको ज्योतिष भित्रको पनि हो र छुट्टै पनि अब जस्तो इन्टरकनेक्टेड के हैन जस्तो अरु विद्यामा पनि हामीले चाहिँ साइन्स भनेको चाहिँ फिजिक्स र केमिस्ट्री कनेक्टेड हुन्छ नि त्यहाँ त्यो भने जस्तै यो पनि इन्टरकनेक्टेड आफुमा भन्छ लसिकै भन्नु वास्तु भनेको के हो अब म त्यसमा आउँदै थिए हैन सामान्य शब्दमा भन्दिनुस त्यसपछि हामी फेरि विरोध रूपमा जान्छ अब सामान्य रूपमा बुझ्दाखेरि त वास्तु भनेको चाहिँ तपाईको कुनै स्पेसलाई पनि वास्तु भनिन्छ के अघि मैले भने नि त दुई थरी विश्लेषण छ एउटा चाहिँ वस्तु अर्को चाहिँ स्पेस स्थान के हैन स्थान अब कुनै पनि स्थान खाली स्थान हैन त्यो स्थानलाई चाहिँ तपाईको एउटा स्थान भइसकेपछि त्यहाँ चाहिँ दिशाहरु उत्पन्न हुन्छन् हैन त्यो विभिन्न पूर्व पश्चिम उत्तर दक्षिण हैन त्यो डाइरेक्सनहरु उत्पन्न हुन्छन् भनेपछि त्यो डाइरेक्सनहरुलाई चाहिँ कसरी युज गर्ने त हामीले कुन दिशामा कुन वस्तु राख्ने कुन आइटम राख्ने हैन त्यो दुईटाको भनेपछि स्थान र वस्तुको समायोजन हुन्छ नि त्यसलाई चाहिँ वास्तु भनिन्छ खासमा तर अब हामीले अहिले सम्म बुझेको अलिकति बाहिर नआएको कुरा चाहिँ म एउटा एक्स्ट्रा के भन्छु भन्दाखेरि जस्तो वास्तु भनेको चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि वस्तु पनि महत्त्वपूर्ण हुन्छ के यसमा हैन जस्तो हामीले चाहिँ घर बनाउने घरको वास्तु अहिले हेरिन्छ नि त हामीले घरको वास्तु हेर्दाखेरि हामीले चाहिँ कुन दिशामा के राख्ने कहाँ इनार खन्ने त्यो मात्रै गर्छ नि त तर वास्तविक वास्तुमा चाहिँ त्यो घर बनाउँदाखेरि के वस्तुको प्रयोग गर्ने के ए भनेपछि नयाँ घर बनाउँदाखेरि गराउँदाखेरि चाहिँ वास्तु हेर्नु जरुरी छ ए हजुर किन भने जरुरी छ वास्तु हेर्नको लागि अब यस्तो छ अघि मैले भने जस्तै हामी चाहिँ सधैँभरि वातावरणबाट चाहिँ प्रभावित भइराख्छौ नि त हैन भनेपछि हाम्रो शरीर पञ्चतत्वले बनेको हुन्छ भने हामी जुन सुरक्षाको लागि र एउटा परिवारको लागि एउटा घर जुन बनाउँछौ नि त्यो घरमा पनि पञ्चतत्वको त सम्मिश्रण हुन्छ हैन भनेपछि बाहिरको पञ्चतत्व प्रकृतिको पञ्चतत्व हाम्रो शरीरको पञ्चतत्वको त्यो बीचमा आउने चाहिँ के भयो त घर भयो के हैन त्यसको समायोजन गर्नको लागि चाहिँ वास्तु महत्त्वपूर्ण हुन्छ अब त्यो बनाउँदाखेरि वास्तु हेर्न पर्ने काम थियो हजुर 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 अनि कसरी त्यो किन चाहिँ हेर्न पर्ने घर बनाउन वास्तु त्यो अब यो त मेन आफ्नो सुखको लागि हैन सुख सहलको लागि आफ्नो वास्तु हेरिएन भने के हुन्छ हेरिएन भने वास्तु बिग्रियो भने चाहिँ तपाईको धेरै कुराहरु बिग्रिन्छ। अहिले हामीले चाहिँ ज्योतिष सीमा चाहिँ रुचिहरु एकदमै बढिरहेको छ व्यक्तिहरुको हैन, तर वास्तु भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 50-50% जस्तै हुन्छ के। ज्योतिषमा कडा योग चलिरहेछ, राम्रो योग चलिरहेछ, तर यताबाट घरको वास्तुले तपाईलाई सपोर्ट गरेको छैन भने त्यो सफलता चाहिँ मिल्दैन के। त्यो घरको वास्तु भन्नाले जस्तो तपाईको सुत्ने पोजिसन, खाने कुराहरु किचन त्यो चाहिँ सही दिशामा भएन भने ठ्याक्कै एन्टीमा पर्यो भने हैन, त्यसले चाहिँ समस्याहरु ल्याएको चाहिँ त्यो चाहिँ प्र्याक्टिकली हामीले देखिन्छ। अनि अर्को के छ भन्दाखेरि तपाईको कुण्डलीमा भएका खराब ग्रहहरु जस्तो कि तपाईको बृहस्पति खराब छ हैन, बृहस्पतिले जनाउने दिशा भनेको चाहिँ उत्तर पूर्व दिशा जनाउँछ के हैन। भनेपछि तपाईको बृहस्पति खराब छ भने तपाईको घरको उत्तर पूर्व पनि केही न केही डिस्टर्ब भइरहेको हुन्छ, त्यहाँ हुन नहुने कुराहरु हैन। जस्तो उत्तर पूर्वमा टोयलेट राख्नु हुन्न नि त, तर बृहस्पति खराब छ भने उत्तर पूर्वमा चाहिँ टोयलेट बस्न सक्छ के हैन। भनेपछि अब त्यो टोयलेट हटाएपछि त्यो अथवा चाहिँ त्यसलाई चाहिँ रिपेयर गरेपछि हैन, वास्तुको हिसाबले त्यो बृहस्पतिले दिने नराम्रो ऊर्जाहरु पनि मिनिमाइज गर्न मिल्छ के। भनेपछि यो दुईटा चाहिँ ज्योतिष र वास्तु चाहिँ यसरी कनेक्टेड हुन्छन् एकापसमा। अब त्यसो भने एउटा घर भनौं न, एउटा घर बनाउनु पर्ने भयो, त्यो घर चाहिँ बाटो भन्दा फेरि चाहिँ अब तपाईलाई हेर्नुस् बाटो बिचमा उत्तर पूर्व पश्चिम भयो हैन, एउटा बिचमा बाटो भयो र चाहिँ दुबै साइडमा चाहिँ भरेडीहरु भयो, एउटा चाहिँ पश्चिम यतापट्टि यता पूर्व भयो हैन। र पश्चिम र पूर्वमा चाहिँ त्यो घर बनाउँदाखेरि पूर्वमा त्यो बाटोको वारी ठिक भयो, बाटोको पारी पश्चिम ठिक भयो। यस्तो हुन्छ यसमा कुन फेसिङ गर्ने भन्ने, कतापट्टि फर्काउने भन्ने हुन्छ। अब यसमा म आउँदै छु है। अब सुरुमा यो भनेको जग्गाबाट सुरु हुन्छ के, जग्गाको अवलोकनबाट है। अब जग्गामा चाहिँ हेर्ने भनेको एउटा कलर हेरिन्छ जग्गाको हैन, अनि त्यसपछि कलरमा चाहिँ जस्तो सेतो कलर अथवा पहेँलो कलरको माटो हुन्छ नि, अलिकति खनेपछि आउँछ नि, त्यो सेतो अथवा पहेँलो कलरको माटोहरु भनेको ब्राह्मणहरु बस्नलाई के। अब ब्राह्मण भने फेरि जाति मात्रै हैन कि, पेशामा चाहिँ जसले अरूलाई शिक्षा दिन्छ, जो बोल्छ हैन, बोलेर खान्छ, यस्तो पेशाको लागि चाहिँ सेतो अथवा पहेँलो कलरको माटो भएको जग्गा चाहिँ राम्रो भयो हैन। अनि क्षेत्रीयहरुको लागि अलिकति थोरै रातो वर्णको के, थोरै रातो मिसिएको माटोहरु हैन, त्यो चाहिँ क्षेत्रीयहरुको बस्नलाई भयो। अनि त्यसपछि वैश्यहरु बस्नको लागि चाहिँ अलिकति सेतो नै राम्रो हुन्छ हैन। भने शूद्रहरु बस्नको लागि चाहिँ अलिकति कालो माटो। अब शूद्र भनेको मेहनती व्यक्तिहरु के हैन। अब अहिलेको समयमा टेक्निकल कामहरु हुन्छ नि, टेक्निकल कामहरु जस्तो कम्प्युटरमा टाइपिङ, कम्प्युटर प्रोग्रामिङ, यो पनि शूद्र अन्तर्गत पर्छ। किनभने कम्प्युटर प्रोग्राम गर्ने मान्छेले चाहिँ अरूलाई सिकाउँदैन पनि हैन, उसले केही रक्षा पनि गर्दैन, व्यापार पनि गर्दैन, उसले सिर्फ टेक्निकल काम गर्छ नि त। शूद्रहरु भनेको पहिलाको हाम्रो शिल्पी समुदाय जसले चाहिँ विभिन्न सामानहरु बनाउनु हुन्छ, त्यो भनेको चाहिँ टेक्निकल विषय भयो नि त हैन। हो भनेपछि त्यसको लागि चाहिँ अलिकति हल्का कालो माटो भएको जग्गाहरु राम्रो मान्छ के है। अब त्यसपछि त्यो जग्गाको इभन माटोको तपाईको स्वाद र गन्ध पनि लिने चलन हुन्छ के। वास्तवमै तपाईले वास्तु गर्ने हो भने त्यसलाई टेस्ट पनि गर्नुपर्ने हुन्छ, त्यसको गुलियो स्वाद आयो कि, अमिलो स्वाद आयो कि, टर्रो स्वाद आयो कि हैन। त्यो त फोर अनुसार हुन्छ नि हो सर। हजुर, त्यो त जति फोर भयो त्यो फोर हैन, अहिले पो फोर भयो त, पहिला हुँदैन थियो नि त। पहिला शास्त्रमा चाहिँ त्यो लेख्या छ के, भने अलि प्र्याक्टिकल भएन यो चाहिँ मानव। अब त्यसको लागि अहिले चाहिँ pH भ्यालु, त्यो विभिन्न अब टेक्नोलोजिकल कुराहरु पनि जान्न मिल्यो, pH भ्यालु टेस्ट गर्न मिल्यो हैन, त्यसरी गर्न मिल्यो। त्यसमा डिभाइसहरु पनि नयाँ नयाँ उत्पन्न भइराछ हैन, त्यो डिभाइसहरुको युज गर्न मिल्यो। त्यसपछि अब हामीले चाहिँ कलरसम्म कुरा गर्यौं हैन, कलरको कुरा आयो, माटोको कलर। अनि अब एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ पहिलाको एउटा वास्तुको लागि एउटा इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि तपाईले चाहिँ एक हात लामो र एक हात चौडा चाहिँ पानी खन्ने के त्यहाँ हैन। त्यो पानी खनिसकेपछि तपाईले चाहिँ त्यहाँ पानी भर्ने है, त्यो पानी भरेर चाहिँ 100 कदम चाहिँ हजुर तपाईँ हिँड्ने के, अगाडि जाने। अनि 100 कदम हिँडेर तपाईँ फर्किँदाखेरि त्यो पानी यदि वृद्धि अब पहिला जति थियो त्योभन्दा अझै बढेको छ भने एकदमै राम्रो भयो, बराबर छ भने पनि राम्रो नै भयो हैन। तर त्योभन्दा चाहिँ आधाभन्दा बढी घटेको छ भने चाहिँ त्यो चाहिँ त्यति राम्रो भएन क्या है। त्यो कारणले गर्दाखेरि तपाईँको अनि अर्को चाहिँ के पनि छ भन्दाखेरि त्यसमा यो एकदमै इन्ट्रेस्टिङ कुरा है। अब अलिकति उर्वरा भूमिलाई पनि राम्रो मान्छ क्या कुनै घाँसहरु उम्रिरहेको छ, कुनै बाली नाली उम्रिरहेको छ भने त्यो जग्गालाई पनि वास्तुको बसाई स्थानको लागि राम्रो मान्छ हैन। अब अर्को फेरि यता फ्याङ्सी भन्ने छ के, हाम्रो चाइनीज फ्याङ्सी भन्छ, फंगशुई भन्छ, त्यो चाहिँ चाइनीज वास्तुशास्त्र हो के। अब उनीहरुले चाहिँ नेपालको प्र्याक्टिकलमा के लामो भएन तपाईले चाहिँ ब्याकअप कसरी गर्नु होला हैन। अहिले चाहिँ जस्तै अहिले चाहिँ नेपाली हुन्छ आम मानिसहरुले के चाहन्छ हो हो। अब यसमा मैले एउटा पश्चिम र पूर्व भने हैन, बिचमा बाटो छ एउटा चाहिँ त्यो बाटोको दायाँ बायाँ भएरै भयो, पश्चिम भयो र पूर्व र चाहिँ त्यो कुन चाहिँ साइडमा राम्रो हुन्छ त्यो मैले अघि भने त व्यक्ति अनुसार फरक पर्छ के। त्यो व्यक्ति ब्राह्मण छ भने अब पश्चिमको दिशामा चाहिँ गोरो छ, गोरो माटो छ, यताउति अलि त्यो सबै चेक गर्नुपर्छ के। अनि अब यस्तो मान्छ तपाईको पश्चिम भनेपछि घाम लाग्ने पूर्वबाट त्यो राम्रो छ भन्ने साधारण चाहिँ जनमानस हो। पूर्व फर्क पूर्व र उत्तर फर्केको राम्रो मान्छ जनरली, तर त्यसमा पनि द्वारहरू कतापट्टि खोल्ने भन्ने हुन्छ। अब पश्चिममा त पूर्व नै द्वार भयो किनभने बाटोको साइडमा हुन्छ, पछाडी त द्वार हुँदैन, त्यो कुरा आयो नि त फेरि। ठिक हो तपाईले भन्नु भएको, तर सबैलाई त्यो उ हुँदैन, लाग्यो पनि हुँदैन, तर त्यसमा फरक पर्दैन हैन त। त पूर्व पश्चिममा पूर्व र पूर्व ढोका फर्किनु हैन, पश्चिम ढोका त्यसमा यस्तो छ के ढोकाले मात्रै फरक हुँदैन हैन, त्यो सम्पूर्ण कुराहरु हेर्नु पर्ने हुन्छ। त्यसमा जग्गाको चाहिँ आकार पनि जस्तो गोमुखी जग्गा भन्छ, गोमुखी जग्गा भनेको चाहिँ तपाईको अगाडि चाहिँ चौडा पछाडी चाहिँ यस्तो भएको जग्गा, त्यो जग्गा राम्रो मान्छ हैन, चारकुना मिलेको जग्गा राम्रो भयो हैन। अनि त्यसपछि गएर चाहिँ सिंहमुखी जग्गा भन्छ, सिंहमुखी जग्गाहरु राम्रो भयो भने ट्रायंगुलर जग्गाहरु राम्रो हुन्न के भनेको यस्तो त्रिकोण त्यो त उमा देखिने देखिनाखेरि नि राम्रो हुँदैन, त्यो सामान्य कुरा हो नि त, हेर्दाखेरि पनि राम्रो हो के छ त्यो हो। अनि त्यसमा उ पनि छ एनर्जीले कसरी काम गर्छ भन्ने कुराहरु हैन, एनर्जी फ्लोमा चाहिँ कुन शेपले चाहिँ तपाईलाई राम्रो गर्छ भन्ने हुन्छ नि त हैन। अब अस्ति एकजना गुरुले चाहिँ भन्दै हुनुहुन्थ्यो हाम्रो रविलामी सानेको चाहिँ तिनकुने जग्गा छ भनेर, त्यो कारणले पनि उहाँको चाहिँ अलिकति त्यस्तै त्यस्तै चलिरहेछ नि त। अनि त्यसपछि सुत्दाखेरि कतापट्टि सिराने गर्ने हो यो कुरा? सुत्दाखेरि सबभन्दा राम्रो भनेको दक्षिण दिशा हो, सबसे राम्रो भनेको दक्षिण, उतापट्टि दक्षिणतिर। उत्तर गर्दाखेरि के हुन्छ? उत्तर त एकदमै नराम्रो हुन्छ, त्यो म्याग्नेटिक पोल हुन्छ नि त, त्यही कारणले त्यो किरण चाहिँ उत्तरबाट। पूर्व चाहिँ विद्यार्थी र वृद्धहरुको लागि राम्रो हो, तर सामान्य गृहस्थीको लागि चाहिँ दक्षिण भने, पश्चिम भनेको चाहिँ पाहुनाहरुलाई सुताउनलाई काम लाग्छ के। पश्चिम फर्केर सुतेसी धेरै दिन त्यहाँ बस्न मन लाग्दैन के त्यो घरमा। अब त्यही घरको मान्छे चाहिँ पश्चिमै सुतिराख्यो भने घरमै बस्दैन के हैन, तर पाहुनालाई चाहिँ सुताउनु भयो फेरि त्यसरी त्यस्तो हुन्छ हो। अब यो वास्तु भनेको एकदमै महत्त्वपूर्ण छ, यो विषयमा हामी फेरि फेरि पनि चर्चा गरिराखौँला हैन। अनि गर्भाधान संस्कारहरु यो कुराहरु अहिले एकदमै महत्त्वपूर्ण छ, यो बारेमा चाहिँ खबर नेपाल टिभी सम्म म फेरि फेरि कुरा गर्ने छु है त। अनि अरु के छ अलिअलि छुटेका कुराहरु? हाम्रो जग्गा जमिनहरु पनि धेरै कम भइरहेको छ हैन। अनि यसमा तपाईको धेरै कुरा हेर्नुपर्छ के, जस्तो तपाईलाई तपाईको नाम अनुसार पनि कुन नामको फाप्छ के। जस्तो तपाईको नाम के हो, तपाईको यसबाट सुबाट आउँछ भने हैन, तपाईलाई कुन ठाउँ बौद्ध फाप्छ कि जोरपाटी फाप्छ कि त्यो पनि हेर्नुपर्छ के हैन। त्यो नामको तपाईको नाम र त्यो ठाउँको नाम चाहिँ मिल्यो कि मिलेन हैन। त्यसपछि राशि अनुसार पनि हेर्न मिल्छ, कुन राशिको व्यक्ति चाहिँ शहरको अथवा गाउँको मध्यमा बस्ने कि कुनामा बस्ने कि कुन दिशामा बस्ने हैन। अब यो त हामीले अहिले हेरेको भनेको सामान्य भयो। त्यो जस्तै म तपाईले चाहिँ अब भन्नुभयो मलाई चाहिँ कस्तो ठाउँ मन पर्ला ल भन्नुस्, के गर्नु त्यसलाई मैले हात देखाउनु पर्यो कि के हो? तपाईको चिनाबाट राम्रो हुन्छ, चिनाबाट राम्रो हुन्छ तपाईको फेसहरु हेर्दाखेरि तपाईलाई अलिकति पानी मन पर्छ हैन। अनि हैन मलाई चाहिँ कस्तो ठाउँ मन पर्ने अलिकति बताउनु। मन त सबैलाई सुन्दर ठाउँहरु नै मन पर्छ नि, सुन्दर प्राकृतिक हैन, त्यस्तो भन्दा के भनेको हेर्दाखेरि राम्रो हुनु पर्यो। अलिकति तपाईको चाहिँ अब फेरि हाइटको राम्रो हुन्छ कि बेसीको राम्रो हुन्छ त्यो पनि हेर्न मिल्छ, त्यो चाहिँ तिब्बतन सिस्टमबाट हैन। तपाईलाई हाइटतिरको जग्गा राम्रो हुन्छ कि अलिकति लो ल्यान्डको राम्रो हुन्छ त्यो पनि हेर्न मिल्छ। मनाले अब शान्त अथवा कोलाहलको समस्या भन्ने हो, शान्त नै मन पर्छ नि धेरैलाई, कोलाहल त सबैलाई मिल्ने भछ भने हुन्छ। तपाईको फेरि एकचोटी नाम भनेर हुन्छ। मेरो चाहिँ मदन अर्याल, मेरो अफिस चाहिँ जयबागेश्वरी पशुपतिमा छ। नमस्कार।